ल यो चाहिँ बेसी सहर बजार हो है, यहाँ ठ्याक्कै माथि डाँडाबाट पिस हिल डाँडा माथिबाट यो चाहिँ पिस हिलको बजार हो। यहाँ हाम्रो ग्रुप आउँदै हुनुहुन्छ है। ल है ल दिव्य, हेलो हेलो सपनाजी, हेलो। ल हामी तल झर्दैछौँ है त। हामी यो सानो हाइकिङ लगभग एकदेखि डेढ घन्टाको हुन्छ, तल हिँड्दैछौँ है। हेर्नुहोस् है, रमाइलो छ। अब एक डेढ घन्टाको हिँडाइ तल हामी झरेर जाँदैछौँ। बेस सहर ठ्याक्कै यही बजार हो, बेस सहर। बेस सहर है, ल यो आधी बाटो चाहिँ यस्तो छ, अनि अलिकति उता तल पुगेपछि चाहिँ सिँढी छ है, ढुङ्गाको भर्याङ बनाइदिएको छ, सजिलो बनाइदिएको छ। खासै त्यस्तो गाह्रो चाहिँ हुँदैन, हिँडिरहने मान्छेलाई गाह्रो हुँदैन, अब नहिँड्ने मान्छे हो भने अलिअलि गाह्रो हुनसक्छ। रमाइलो चाहिँ एकदम रमाइलो छ, मान्छेहरू अझै आउँदै हुनुहुन्छ यहाँ गेस्टहरू। यही डाँडा हो हामी चाहिँ अहिले फर्केको, पिस हिल डाँडा। आउनु यताबाट आउनु बिस्तारै। ल यो ब्याग प्याक चाहिँ अलिक ठुलो रहेछ है विनोद भाइलाई, अलिक ठुलो ब्याग प्याक परेछ। ल यहाँबाट चाहिँ लगभग भर्याङ, ढुङ्गाको भर्याङ सुरु हुन्छ अलि तलबाट। भर्याङै भर्याङ छ, खासै त्यस्तो गाह्रो हुँदैन, बिस्तारै हिँडेर जानुपर्छ। तिनै फेरि अर्को भिडियोमा भेटौँला। बाई बाई, पिस।